रविजीलाई मेरो के अपिल छ भने हामी दुईजना मिलौँ र भण्डाफोर मैले भण्डाफोर गरेका फाइल तपाईँले कारवाही गरेर अगाडि बढाउनुहोस् म नागरिकदेखि लिएर नेपालीहरूको साथ मागेर तपाईँलाई साथ दिएर राम्रो काम गर्ने जसलाई पनि हुन्छ रवि लामी छानेजीलाई मात्रै होइन भोलि गएर जो जो आएका छन् उहाँहरू सबैलाई हुन्छ तर नागरिक बचाउनु पर्यो आज तपाईँलाई म भरतपुर जिल्लाबाट बोल्दै गर्दाखेरि तपाईँले सोधिहाल्नु चितवन जिल्लाबाट बोल्दै गर्दा आज अढाई दुई करोड नब्बे लाख जनसङ्ख्यामा आज डेढ करोड जनसङ्ख्या छ युवा जति कोही पनि छैन हरे कृष्ण हरे राम जप्ने मान्छे मात्रै नेपालमा छ अनि यो स्थितिले हाम्रो देशको भविष्य के हुन्छ र आज यो गणतन्त्रले हाम्रो देशलाई एउटा जेनेरेसन ग्याप भइसक्यो युवा पलायन भइसक्यो सत्तरी वर्ष ब्याग छेलेको छ हाम्रो यो देशलाई त्यसले गर्दाखेरि यो देशलाई दुई हजार सडचालिसमा फर्चाउनु फर्काउनु छ दुई हजार सडचालिसको राजा सहितको राज संस्था सहितको वैदिक सनातन हिन्दू धर्म मुलुक वैदिक सनातन सबै धर्मलाई मान्ने हुने रहेछ गराउनु छ सङ्घीयता हामीलाई भारी भएको छ खारेज गराउनु छ दिन मिटर राति सं चकलेट भएछ फेरि हाम्रा पत्रकार साथीहरू के भन्छन् भनेदेखि रवि लामी छानेजीको बाघको जस्तै इन्ट्री भिरकुटी मण्डपमा चक्लेट बाँडेर भयो भनेर त्यो त्यसरी हुनेवाला छैन त्यो समस्या यहाँ आइसकेँ त्यहाँबाट पठाएका मान्छेको यहाँ आयो होइन कागज यहाँ <laughs> आइसक्यो रविजीलाई भन्छु त्यो स्ट्यान्ड बन्द गर्नुहोस् तपाईँलाई त्यसमा आइडिया छैन कानुनी कुरा दुर्गा प्रसादसँग आउनुहोस् त्यो अनुभव छ चेक भाउ भएको छ चेक यहाँ आउनुहोस् चकलेट खाएर आएका चिज उनी भिरगुडी मण्डपमा झुक्याउने पनि सीमा हुन्छ महिनौ लगाएर हिँडेर गए बेलुका गरेर चकलेट खुवाइदे तिम्रो व्यवस्था हुन्छ भन्दे चेक बास गरेको छ अदालतबाट पुलिसमा मुद्दा दायर गरेर अदालतबाट पक्राउ कुर्सी छ हेर्नुहोस् है अब दुई महिना पछाडि अदालतले बदर गरिदिन्छ कि महिलाहरूलाई फेरि फेरि पक्राउ जाँदै हुन्छ अनि यसरी ढाँट्नुहुन्छ मान्छेलाई यस्तो ढाट खेल गर्नुहुन्छ म त रविजीले यस्तो ढाँट्नु हुँदैन थियो जस्तो लाग्थ्यो रविजी पनि प्रचण्डहरूकै केपिओलीकै के लाइनमा जानुभएछ <laughs> चेक बााउन्स भनेको त वैधानिक र अवैधानिक कुरो हुन्छ कानुनले दिएको कुरो राष्ट्र ब्याङ्कको नियमअनुसार हुन्छ ब्याङ्किङ कसुर हुन्छ उहाँले के गर्नु पर्थ्यो भने सरकारी वकिलबाट मुद्दा उठाउन लगाएर महानधिवक्ताको कार्यालयबाट क्याबिनेटमा लगेर डिसिजन गरेर यो चेक बाहुन्स मुद्दा चल्दैन भनेर भन्दाखेरि राष्ट्रपतिकोमा लगेर रा। राजपत्रमा आउनु पर्थ्यो त्यो कुरा कति साह्रो बेकुप बनाएको रविजी तपाईँले तपाईँलाई भोट हाल्ने जिल्लाका मान्छेहरूसँग आएर म तपाईँकै ठाउँमा भन्दैछु तपाईँ यस्तो झुक्याउने काम नगर्नुहोस् न मित्र तपाईँ यस्तो झुक्याउने काम नगर्नुहोस् रविजी कमसेकम आइडिया छैन भने मलाई भन्नुहोस् तपाईँ म तपाईँलाई सहयोग गर्छु यस्ता कुराहरूमा यस्ता कुरामा हुन त चितवनवासीले मलाई धेरै गाली गरे अब चितवनवासीले जुन दिन घर लिनाम हुन्छ जुन दिन चितवनवासीका हेर्नुहोस् के कडेल यहाँ झुनिएर मर्नुभयो नि हँ एकजना व्यापारी यो शङ्खर कडेल शङ्खर कडेल जस्ता उद्योगपति यहाँ झुनिएर मर्नु पऱ्यो मारवाडीहरूको कारणले कुन मारवाडी झुनिएर मरेको छ आजसम्म व्यवहारको कारणले कुन मारवाडीको घर जग्गा जिमेल लिलाम भएको छ यहाँ कुन झु मारवाडीको घर जग्गा लिलाम लिलामहरू सुकुमवासी भएको छ देखाउनुहोस् त अँ आज अब चितो चितो उनका जनता जाग्नु भएन भने म त हेर्नुहोस् बिर्ता मोडबाट उहाँ वीरतामोबाट तपाईँहरूलाई सहयोग गर्न तपाईँहरूलाई बुझाइदिन आएको तपाईँहरूलाई सधैँभरि बुझाउन आउन सक्दिनँ तपाईँहरू सबैजना आफू बाँच्नलाई दुर्रापरसाई भन्नुहोस् भन्नुहुन्छ कि हुँदैन भन्नुहोस् पहिला तपाईँले एउटा कुरो मान्नुहोस् मैले आज विदेशमा अलपत्र परेका अस्ति मैले वीरतामोडबाट चाहिँ ती दुईवटा बच्चा बोकेर देखाएको यो के गरेको भनेर भनेको तिन कि ती बच्चा कि आमा हिजो बेलुका मैले ओमानबाट तपाईँको रेस्क्यु गरेर ल्याइसके बेचिएँ कि चेलीलाई म पर्सि भोलि पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्दैछु काठमाडौँमा हेर्नुहोस् दैनिक एक सयजना चेलीहरू हाम्रा यहाँबाट दुबई कुवेत हुँदै भिजिट भिसामा गएर बेचिँदैछन् ओमान कुवेत दुबईतिर गएर दैनिक सयजना चेली बेचिँदैछन् एघार सात हजार जति मान्छे विदेशका जेलमा छन् त्यो ल्याउने कुरा हुँदैन यहाँ यहाँ सत्ता स्कुल अघि रिताजीले भने जस्तो राजनीतिक बेसियावृत्ति गरिरहेछन् प्रचण्ड ओली शेरबहादुर देउपा त्यो माथि गरेर रवि लामी छाने पनि छ के अर्को ल यहाँ हेर्नुहोस् उहाँको छोरी बेचिएको छ अब अहिले ल हेर्नुहोस् यो कति हृदय मिलाएर कुरो छ म जहाँ गयो मान्छे रुँदै आउँछ घर झापा गयो झापाईँमा रुने काठमाडौँको घरमा आयो काठमाडौँको घरमै रुने चितवन आयो चितवनी रुने हेर्नुहोस् यो चेलीको अनुहार हेर्नुहोस् त पत्रकार साथी हो कति भयो तपाईँको यो छोरी बेच्नु कहाँ लगाएर बेचेको रहेछ ल हेर्नुहोस् यो कसले हेर्ने हो यो हेर्नु पर्ने हो हाम्रो पत्रकार साथीहरू रुन्न थालिसके यो दृश्य देखेर कति हृदय भिजारक छ हेर्नुहोस् भरतपुरकै मान्छे है चिताउनको मान्छे उहाँहरूले प्रहरीकोमा जानुपर्ने हो नि पुलिस प्रशासन के को लागि गृह मन्त्रालय के को लागि परराष्ट्र मन्त्रालय के को लागि तपाईँहरूको प्रचण्ड के को लागि अनि दुर्गा प्रसाईले जहिले भनेको एउटा सरकार यिनीहरूको एउटा सरकार दुर्गा प्रसाईको भनेको कुरा अराजक हो कि सत्य हो भन्नुहोस् त पिर नगर्नुहोस् तपाईँको छोरी म ल्याइदिउँला कुन ठाउँमा छ है यो प्रोसेस अघि बढाउनु अबको पन्ध्रदेखि बिस दिनमा आउनुहोस् उहाँको छोरी म ल्याइदिन्छु म ल्याइदिन्छु घरैमा बसेर फेसबुकमा हेर्नु होला मैले यही यही कुन ठाउँको हो प्रकाश भाइ धादिङको होइन अस्ति दुईजना फाँसीको सजाय भएको एउटा ओखल ओखलढुङ्गा अनि अर्को दुईजनाको दुईजनाको ब्लड ब्लड मनी तिर्नुपर्ने ब्लड मनी तिरेन भने फाँसीको सजाय थियो ती दुईजनालाई नै उहाँ पत्रकार साथीहरू हुनुहुन्छ दुईजना प्रकाश र जीवन पाण्डे अनि यो भाइ छन् हामी तिनजनाको पहलमा म सहित चारजनाको पहलमा तिनीहरूलाई छुट्याएर ल्याउँदैछौँ ब्लड मनी तिरेर होइन भाइ हाम्रो दायित्व त्यो हो हाम्रो कर्तव्य त्यो हो हामी पैसाको म दुर्गा पर्सा पैसा कमाउन आएको होइन मसँग पर्याप्त पैसा छ म तपाईँहरूलाई सहयोग गर्न आएको हो भोट रवि लामी छानालाई हाल्नुहोस् केपिओलीलाई हाल्नुहोस् प्रचण्डलाई हाल्नुहोस् सहयोगमा पर्छु दुःख पर्दाखेरि दुर्गा परसाईसँग आउनुहोस् दुर्गा पर्साईसँग तर अब तपाईँहरू नझुक्किनुहोस् नो मैले इलाममा सुँगुर उठाउँदैछु इलाममा सुँगुर इलाममा सुँगुर उठाउँदैछु बरु हामीलाई सुँगुर काम लाग्छ अब हामी नो भोटिङमा जानुपर्छ तपाईँहरू अब चिताउन भोट हाल्ने कि नहाल्ने भन्नुहोस् त चिताउनु भो बार भोट हाल्ने कि नहाल्ने तपाईँहरू कसलाई पत्याउनुहुन्छ अब हेर्नुहोस् गरिब र सरबार वर्ग यसरी रोरा आउँछन् यस्ताका सम्पत्ति यस्ताका भोट लिएर गएर को पार्टनर भन्दाखेरि प्रचण्डको पार्टनर को भन्दाखेरि अझै सुमार्गी <laughs> को अरे अजय सुमार्गी को अरे शारदा अधिकारी घर घरबेटी हेर्नुहोस् मलाई धेरै भए थुन लान् मैले भन्दाखेरि आमाको दुध पुगेको छ छोरे भने छोरेर छोरेर देखाउ मैले तिमीहरूको जस्तो सत्र हजार मान्छे मारेको होइन अट्ठाइस सालमा उद्योगपति काटेको होइन न्यायको लागि जनताको लागि सरबारा वर्ग र कोही मान्छेको लागि बोलेको म मेरो पैसा खर्च गरेर आएको यहाँ पनि मैले कोहीसँग उठाएर गरेको होइन यहाँ चिताउनु नआउँदा पनि तपाईँहरूले बुझ्नुभयो तपाईँहरूसँग कसैसँग चारजना पैसा माग्यो मेरो उसले माग्यो तपाईँहरूलाई मैले पैसा तिरेर पनि ल्याएको होइन ल्याएको हो तपाईँहरू आफै आउनुभएको नि किन आउनुभयो भन्दाखेरि तपाईँहरूको घर जग्गा जो जोगाउनु छ तपाईँहरूको आफ्नो अस्तित्व जोगाउनु छ त्यही भएर नै आउनुभएको हो तपाईँहरू हो अब तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँहरूले मलाई साथ दिनु पर्दैन आफू दुर्गा प्रसाई बन्नुहोस् आफ्नो खुट्टामा आफू उभिनुहोस् पहिला आफ्नो खुट्टामा हेर्नुहोस् त यी यी मधेस मुलुकका चेलीबेटी उठौँ त यहाँ यहाँ आउनुहोस् त माथि ल हेर्नुहोस् हो ल हेर्नुहोस् यहाँ हेर्नुहोस् यहाँ यता यहाँ आउनुहोस् यस्ता मान्छेको भोट ल्याएर लगेर ल हेर्नुहोस् ल हेर्नुहोस् यी प्रभु शाह यी प्रभु शाह माधव नेपाल <laughs> बिना ढेउवाकै मान्छेका भोट बिना ढेउवाकै मान्छेका भोट भोटिनीहरू उपेन्द्र यादव सिके राउत हेर्नुहोस् भोट आफ्नो नाम राम्रोसँग भन्न आउँदैन नि यिनीहरूलाई इङ्ग्लिस पेपरमा साइन गराएर ऋण दिएको छ यिनीहरू खोलामा छन् अहिले घरमा छैन यिनीहरूको घर लुटिसक्यो हो कि होइन ल हेर्नुहोस् उता फर्किनुहोस् ल हेर्नुहोस् अनि यसको लागि बोल्दाखेरि दुर्गा प्रसादलाई पक्रिने अरे अस्तिबाट पक्रिन्छु भने कि अनि ओलीले गठबन्धन यसैको लागि बनाएको ल पक्रिने भने पक्र भनेर आएको पक्रिनु पऱ्यो नि दुर्गा पर्सा के मागुर र पक्रिन्छ के के हो कुरो ल हेर्नुहोस् यो बिना के मान्छेको भोट अब तपाईँहरू भोट हाल्नुहुन्छ बिना ढाउलाई हेलो माधव नेपाललाई भोट हाल्ने कसलाई भोट हाल्ने अब हर घर दुर्गा पर्साई होइन तपाईँहरूले ऋण तिर्नु पर्दैन तपाईँहरूले ऋण तिर्नु पर्दैन तपाईँहरू आफ्नो घरमा गएर बस्नुहोस् यो व्यवस्था परिवर्तन भएको राति तपाईँहरूका जग्गा धनी बुर्जा सबै घरमा आउँछ त्यो ल्याउने काम दुर्गा का वर्षले गर्छ यो देशले खोजेको प्रधानमन्त्री नि तपाईँहरूको धनी बुर्जा फिर्ता गर्ने प्रधानमन्त्री हो तपाईँहरूका छोरा तपाईँहरूका श्रीमान यो देशमा फर्काउने प्रधानमन्त्री खोजेको छ यो देशमा बसे जेलमा बसेका विदेशी जेलमा बसेका युवाहरू फर्काउने यो देशले प्रधानमन्त्री खोजेको छ तस्करहरूसँग पार्टनरसिप गर्ने प्रधानमन्त्री यो देशले खोजेको छैन कुरा बुझ्नुभयो कि त्यसले गर्दाखेरि म अब तपाईँहरूसँग धेरै कुरा मैले पहिल्यै पनि भनिसकेको छु अब तपाईँहरूलाई म फिल्म दिएर लान्छु म त्यहाँ आएर फिल्म स्टार्ट गरिदिन्छु तपाईँहरूसँगै बसेर हेरौँ ल कस्तो फिल्म रहेछ अनि त्यस पछाडि म दुई शब्द राखेर यो कार्यक्रम अन्त्य नवन्जेल जुन शान्तिसँगले बसिदिनु होला छ है भोलाए म फेरि बोल्न मागी छ नि तपाईँहरू हिँड्ने कि नहिने भन्नुहोस् त शान्तिसँगले एकदम मुरै र चिउरा खानुभयो नि होइन मुरै चिउरा खानुभयो नि तपाईँहरू सबैजना दुर्गा पर्साइँ हो कि होइन भन्नुहोस् त ल तपाईँहरू सबैजना उठ्नुहोस् त एकपल्ट दुर्गा पर्सा जति चाहिँ उठ्नुहोस् त तपाईँहरू बाँच्ने हो भने तपाईँहरू नेपाल जोगाउनुहुन्छ नेपालमा बाँच्न चाहनुहुन्छ राष्ट्र जोगाउनुहुन्छ र यो झन्डा जोगाउनुहुन्छ यो नेपाली झन्डा जोगाउनुहुन्छ र तस्करहरू खास गरेर नेपाल बलियो बनाउनुपर्छ भने नेपाली पाउ नेपाली पाखुरा नेपाली खुट्टाहरू बलियो बनाउनु पर्छ भने बना बन्नुपर्छ भने तपाईँहरू पहिला दुर्गा पर्साइ बन्नुपर्छ परसा। तपाईँहरू आजदेखि दुर्गा पर्साइ बन्ने हो कि होइन तपाईँहरू घर घरमा दुर्गा पर्साइँ बन्नुहोस् अहिले काली बन्नुहोस् चण्डी बन्नुहोस् दुर्गा परसाइ बन्नुहोस् एकपल्ट मैले धेरै कुरा युट्युबमा भनिसकेको छ धेरै कुरा भाषण गर्दा भनिसकेको छ मैले अहिले बिहान आउँदै गर्दाखेरि मलाई पुलिसका केही उच्च तहका अधिकारीहरूले फोन गरेका थियो दुर्गाजी ती महान व्यापारीहरूको महान नेताहरूको फोटो देखाइँदाखेरि तपाईँलाई अप्ठ्यारो पर्ला पर कि भन्ने खालको कुरो पनि भनेको थिएँ भन्नुभएको थियो मलाई त्यस पछाडि म एयरपोर्टमा आएँ एयरपोर्टमा आउँदाखेरि हाम्रा मेरा हजुरबुवा केपी शर्मा ओलीका प्रिय पात्रहरू एकजना बैगुनी गान्छ र एकजना कर्ण थापासँग भेट भयो एयरपोर्टमा उहाँहरूले पनि भन्दै हुनुहुन्थ्यो मलाई तपाईँको अलिकति अराजकता भयो भनेर <laughs> अनि मैले यो देशमा राजकता गर्न के मार्यो तस्करसँग पार्टनरसिप गर्नुपर्ने केपी ओलीको के जस्तो <laughs> मोतीलाल दुगडलाई तुलसीलाल अग्रवाललाई जसले नक्कली नोटको कारोबार गर्छ जसले सुनको तस्करी गर्छ जसले चेलीबेटीहरू यहाँबाट बाहिर पठाएर बेच्छ जसले भुट नेपालीलाई भुटानी शरणार्थी बनाएर बाहिर बेच्छ जसले बाल मन्दिरको जग्गा खान्छ जसले बिजुली बाल्छ त्यो बिजुलीको पैसा तिर्दैन म त्यसको पार्टनर बन्नुपर्ने सर्वहारा वर्ग बन्नु र भुइँ मान्छेको भोट लिएर तिम्रो केपी ओली जस्तै बन्नुपर्ने हो भनेर मैले त्यहाँ जवाब दिइहालेँ क्या उनीहरूलाई त्यहाँ जवाब दिइहालेँ कुरा भन्नु भएन दुई हजार एक्काइस सालमा मेरा हजुरबुवाले झापामा उद्योग धन्दा खोल्ने मेरा हजुरबुवालाई तिम्रा नेताले तिम्रा अध्यक्षले भाला रोपेर मारेर आज नेपाली जनतालाई के दिए आज नेपाली उद्योगीहरूलाई दुई हजार अठाइस सालमा घाँटी रेपटेर हत्या गरेर कम्युनिस्टको नाममा शासन गरेर आज मारवाडीसँग पार्टनरसिप गर्ने होइन तिम्रा केपी होली भनेर भने मैले हो कि होइन भन्नुहोस् त त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने प्रचण्डको जिल्ला यो प्रचण्ड जन्मेको ठाउँ भन्छन् हेर्नुहोस् दुःखको कुरा हिजो प्रचण्डलाई सुदूरपूर्वबाट साथ दिने एउटा दुर्गा प्रसादले साथ साथ छोड्दाखेरि प्रचण्डको आधी साथ किरेको थियो आज प्रचण्डको छोरी रेणु दाइ दालले यहाँ काम गर्दै गर्दा रेणु दाललाई साथ दिने मेरा मित्र पत्रकार हुनुहुन्थ्यो सन्तोष जेउजा उहाँले साथ छोडिसक्नुभएछ मलाई खुसी लाग्यो आज मैले बलियो काँध भेट्दा चितवनमा र उहाँलाई धन्यवाद दिन्छु छिटै भए पनि उहाँले बुझ ढिलो भए पनि उहाँले बुझ्नुभयो तर यो, यो अभियानमा साथ दिन आउनुभएको छ उहाँलाई बधाई छ अनि शुभकामना छ तपाईँहरूले उहाँलाई पत्याइदिनुहोस् सहयोग गरिदिनुहोस् म त्यो पनि भन्न चाहन्छु हामीले धेरै दुःख गरेर पर प्रचण्ड परिवारलाई त्यो ठाउँमा पुर्याउन कोसिस गऱ्यौँ आज हेर्नुहोस् त राष्ट्रिय सभामा राष्ट्रिय सभामा हेर्नुहोस् त नारायण दाला अध्यक्ष आफू प्रधानमन्त्री हुने जसरी हुनुपऱ्यो प्रधानमन्त्री हुने युवा जति विदेश पठाउने दैनिक दस हजार युवाले यो देश छोड्दैछ म आज चितवनमा मैले धेरै राउन्ड लगाएँ गाडीमा लगभग लगभग चितवनमा साठीदेखि पैँसठी पर्सेन्ट दोकानमा स्वाटर मन्द तानिसकिहाल्छ त्यो सटर चलाउने व्यापारी आज खोइभन्दा खाडीमा छन् खाडी त्यसले गर्दाखेरि यहाँ जो आए पनि जस्तो सुकै दल आए पनि जस्तो सुकै व्यवस्था आए पनि तपाईँहरूले के बुझ्नुहोस् भने अब माडवाडीको हातमा सत्ता गइसक्यो सत्र सय एकसठीमा भारतमा इस्ट इन्डिया कम्पनी ब्रिटिसहरू व्यापार गर्न भनेर आएका थिए व्यापार गर्न भनेर आएका थिए तपाईँहरू ध्यान दिएर सुन्नुहोस् है म भिडियो देखाउँदैछु तस्करहरूको दोस्रो दर्जाका नेताहरूको भु भिडियो देखाउँदैछु यहाँ कसैले आँट गरेको थिएन उन्नाइस सय एकसाठीमा ब्रिटिस कम्पनी आयो व्यापार गर्न भनेर घरे दुई सय पचास वर्ष राज गरेर गयो आ भारतलाई आज नेपालमा सोह्र परिवार मारवाडी कोही भारतबाट कोही बर्माबाट लखेटिएर आए व्यापार गर्न भनेर आज नेपाल नेपालीहरूका अस्सी पर्सेन्ट नेपालीका घर जग्गा जिमिन लघुवित्त सहकारी ब्याङ्कको माध्यमबाट उनीहरूका पन्जाबमा गइसकेका छन् छर्कि छैनन् भन्नुहोस् त मिटर ब्याची मिटर ब्याचीको कुरो अहिले आयो